नमस्कार सबैजनालाई। आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। अनि आज चाहिँ म नेपालदेखि युएई सम्म एज अ पिएसबिडी सेक्युरिटी गार्ड कसरी आउन सकिन्छ भन्दा पनि म कसरी आएँ भनेर मेरो जर्नी चाहिँ सेयर गर्न गइरहेको छु। त्यसमा चाहिँ त्यसो भनिरहँदा सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा भनेको चाहिँ युएईमा चाहिँ 7वटा स्टेट इमिरेट्स हुने रहेछ। त्यसमध्ये चाहिँ 6वटा इमिरेट्समा एज अ पिएसबिडी सेक्युरिटी ले चाहिँ सर्भिस दिने, अनि त्यसपछि दुबईभित्र एउटा स्टेट मात्रै, दुबई स्टेटभित्र चाहिँ सेरा डिपिएसले सर्भिस दिने रहेछ। अनि त्यसपछि यदि अनि अर्को कुरा पनि म थप्न चाहन्छु, यो चाहिँ मेरो मैले भोगेको पर्सनल एक्सपिरियन्स मात्रै हो। कतिपय सबैको एउटै हुन्छ भन्ने हुँदैन, फरक फरक हुनसक्छ। यदि मेरो कुरा र अरूको कुरामा मेल खान नगएमा त्यसमा चाहिँ म पहिले क्षमा चाहन्छु यदि मबाट मिस्टेक भयो भने पनि। अनि मेरो घर चाहिँ नेपाल पोखरामा हो। पोखराको पृथ्वी चोकमा गल्फ होराइजन मेन पावरदेखि मैले एप्लाई गरेको 2017 मा। अनि 2017 मा मेन पावर गएर बुझ्दा त्यहाँ डिमान्ड आएको रहेछ। अनि मेन पावरले म चाहिँ पहिल्यै सेक्युरिटीको सर्टिफिकेट बनाएर बसेको थिएँ। माइन्ड मेकअप पहिल्यै थियो, म सेक्युरिटीमै जान्छु जुन कन्ट्री भयो पनि भनेर। अनि मैले सेक्युरिटीको सर्टिफिकेट बनाएर राखेको थिएँ। अनि मेन पावर गएर बुझेँ। अनि मेन पावरले चाहिँ एउटा सेक्युरिटी सम्बन्धी एउटा पेपर दिनुभएको थियो, त्यो पढ्ने क्वेसन एन्ड एन्सर, हाउ टु वाट काइन्ड अफ क्वेसन एन्ड एन्सर यु हेभ टु प्रिपेयर फर पिएसबिडी सेक्युरिटी गार्ड भनेर एउटा पेपर दिएको थियो क्वेसन एन्ड एन्सरको। त्यो चाहिँ एउटा पेपर ल्याएर पढेको घरमा। अनि 2-4 दिनपछि चाहिँ मलाई फोन आयो, अब इन्टरभ्यू हुँदैछ भनेर। इन्टरभ्यूको लागि चाहिँ यही हाम्रो कम्पनीको म्यानेजर डिपार्टमेन्टबाट सम्मान गएको थियो। अहिले चाहिँ मैले देख्दिनँ होला त्यतै। अनि म इन्टरभ्यूको लागि गएँ। अनि इन्टरभ्यूको लागि जाँदा चाहिँ दे आर वाचिङ अस। तिनीहरूले चाहिँ हाम्रोमा के क्वालिटी हेर्दो रहेछ भन्दा चाहिँ इङ्ग्लिस नम्बर 1 त इङ्ग्लिस भयो। युएई भनेपछि टुरिस्ट कन्ट्री पनि मानिन्छ। अनि त्यसमा इङ्ग्लिस चाहिँ नम्बर 1 इङ्ग्लिसमा चाहिँ तिनीहरूले हेर्ने हामीमा क्वालिटी भनेको। इङ्ग्लिसमा चाहिँ रिडिङ पर्फेक्ट हुनु पऱ्यो, स्पिकिङ पर्फेक्ट हुनु पऱ्यो, राइटिङ पर्फेक्ट हुनु पऱ्यो। अनि त्यसपछि कस्टमरसँग इङ्ग्लिसमा पर्फेक्टली डिल गर्न सक्नु पऱ्यो। त्यति क्वालिटी चाहिँ हेर्ने। अनि त्यो सँगसँगै पिएसबिडी सेक्युरिटीले चाहिँ यहाँ युएईमा आइसकेपछि हरेक वर्ष फिजिकल एक्जाम हुने, अनि सेक्युरिटी सम्बन्धी पनि एक्जाम हुने भएकोले गर्दा यिनीहरूले चाहिँ फिजिकल पनि चेक गर्यो। फिजिकल टेस्ट गर्यो भन्नाले पुसअप र सेटअप चाहिँ उहाँ गराउन लगाएको थियो। अनि गरेँ। अनि मैले इन्टरभ्यूमा चाहिँ तिनीहरूले चाहिँ आफ्नो बारेमा टेल मी समथिङ अबाउट युर सेल्फ, टेल मी इन्ट्रोड्युस अबाउट युर सेल्फ भनेर भन्दाखेरि चाहिँ मैले आफ्नो पर्सनल डिटेल दिएँ, आफ्नो नामसहित, एजसहित। मैले यो गर्छु, मैले यति वर्ष सेक्युरिटीमा काम गरेको हो भनेर मैले सर्टिफिकेटको हिसाबमा मेरो डिटेल सबै भने। अनि त्यसपछि चाहिँ एउटा द काठमाडौँ पोस्ट भन्ने नेपालको इङ्ग्लिस न्युज पेपर, त्यो पढ्न लगायो एउटा पेज। अनि त्यो पढेपछि चाहिँ एउटा फोटोकपी पेपर चाहिँ दिनुभयो, पोखराको बारेमा फुल पेज हुने गरी लेख भनेर दिनुभयो। त्यो पनि लेखेँ। अनि त्यो फेरि म आफैले पढ्न लगाएँ, पढेँ। अनि त्यसपछि फिजिकल गराउन लगाएँ, पुसअप र सेटअप, त्यो पनि गरेँ। अनि पास भएँ। अनि त्यसपछि चाहिँ पास भएपछि म घर आएँ। अनि त्यसको मेन पावरमा गएर गर्नुपर्ने कामहरू गरेँ। अनि त्यसको 1.5 मन्थ 2 मन्थको भित्रमा चाहिँ मेरो भिजा आएको थियो। अनि त्यसपछि हाम्रो लागत चाहिँ लगानी चाहिँ यु हेभ टु पे बिग बजेट फर पिएसबिडी सेक्युरिटी गार्ड। मैले चाहिँ 2017 मा चाहिँ 4,20,000 एक्ज्याक्ट एमाउन्ट चाहिँ मेन पावरलाई बुझाएको। अनि त्यसपछि 2017 को कुरा
अहिले चाहिँ 2020-21मा चाहिँ हाम्रै कम्पनीमा पनि त्योभन्दा अलि धेरै नै एमाउन्ट तिरेर आइसकेको छ अरे। अब नेपालमा बेरोजगारी भएपछि विदेश जाने, नेपालमै केही इन्भेस्ट गर्छु भन्यो भने कसैले दिँदैन, विदेश जान्छु भन्यो भने 1,00,000 2,00,000 फाल्ने हर कोही हुन्छ, निस्किन्छ त्यहाँ। अनि मेन पावरमा पैसा बुझाइसकेपछि मेन पावरबाट टिकटहरू लिएर अनि काठमाडौँ आएपछि आफ्नो एसएलसीको +2को सर्टिफिकेटहरूलाई चाहिँ भेरिफाई गर्नुपर्ने रहेछ। 1-2 दिनको लागि त्यहाँ काम भएपछि हामी चाहिँ युएई आयौँ। अनि युएई आएर कम्पनीमा फर्स्ट डे कम्पनीमा इन्ट्री हुने बेलामा चाहिँ कम्पनीको म्यानेजमेन्ट सेक्सनबाट चाहिँ हामीलाई एउटा मोटिभेसनल स्पिच जस्तो दिने, ताकि अब हामी काम गर्न आएको नेपालमा फ्री बसेको जस्तो हुँदैन। अब फ्यामिलीको याद आउँछ, गर्लफ्रेन्डको याद आउला, कसैलाई बोयफ्रेन्डको याद आउला, ऊ सबैलाई आफ्नो आफ्नो हिसाबले चाहिँ म्यानेज गर्नुपर्छ, मेन्टली यु हेभ टु बी प्रिपेयर भनेर सानो क्लास दिएको थियो हामीलाई। अनि हाम्रो कम्पनी आइडी बन्यो। अनि त्यसपछि हामी एकोमोडेसनमा गएर बस्यौँ। 2-4 दिनपछि मेडिकलमा गयौँ। अनि त्यसपछि मेडिकल भएर भिजा लागेपछि पिएसबिडी सेक्युरिटी गार्डमा हरेक जो कोही पनि आउँछ तिनीहरूले चाहिँ एनएसआई भन्ने कोर्स दिनुपर्छ। पिएसबिडीको इक्जाम भन्दा पहिला चाहिँ एनएसआई भन्ने कोर्स गर्नुपर्छ, ट्रेनिङ कोर्स। एनएसआई, नेसनल सेक्युरिटी इन्स्टिट्युट। त्यहाँ चाहिँ हामीले चाहिँ सेक्युरिटी सम्बन्धी यत्रो ठुलो बुक हुन्छ, त्यो बुक चाहिँ पढ्ने, पुरै सेक्युरिटी सम्बन्धी। 2017मा चाहिँ एनएसआईको कोर्स 3 दिन हुन्थ्यो। 3 दिनमा चाहिँ मर्निङ 8 AM to 4 PM हुन्थ्यो। त्यहाँ चाहिँ हाम्रो क्लासमा के हुन्थ्यो भन्दा चाहिँ पहिला चाहिँ आफ्नो बारेमा डिटेल इन्ट्रोड्युस गर्ने, त्यसपछि त्यो कोर्सभित्रको चाहिँ प्याराग्राफहरू बेलामा पढ्न लगाउने, अनि त्यसपछि पुरै सेक्युरिटीको हरेक चिज के चाहिन्छ सेक्युरिटीलाई त्यो कुरा चाहिँ पढ्यौँ हामीले 3 दिनमा। अनि त्यहाँबाट चाहिँ अब प्र्याक्टिकलहरू पनि हुन्थ्यो, फायर फाइटिङको, कसरी फायर फाइटिङ गर्ने, कसरी एक्सेस कन्ट्रोल गर्ने, कसरी यो त्यो गर्ने, सेक्युरिटीको हरेक चिज सिकायो। अनि सरी, हाम्रो चाहिँ फिजिकल अनि 3 दिनको क्लास सकिएपछि हाम्रो चाहिँ इन्टरभ्यू भयो। अब इन्टरभ्यू पनि त्यही बेसिसमा हुन्थ्यो। हामीले 3 दिनको क्लासमा के पढ्यौँ। अनि इन्टरभ्यू पास भएपछि फिजिकल पनि भयो। एउटा स्पोर्ट रुम थियो त्यहाँ चाहिँ अब रनिङ, पुसअप, सेटअप, जम्पिङ, अनि त्यसपछि उकालो ओह्रालो पनि गर्नुपर्ने। अनि त्यसपछि 30 केजीको कि 25 केजीको एउटा बोरा थियो, त्यो बोरा चाहिँ उचालेर भाग्नुपर्ने, त्यो पनि थियो। सबै पास भएपछि त्यसको नेक्स्ट डे नै हाम्रो रिजल्टहरू आइसक्थ्यो। नेक्स्ट डे रिजल्ट आएपछि चाहिँ रिजल्ट आएको 1-2 दिनपछि चाहिँ कम्पनीले फेरि हाम्रो पिएसबिडी दिनुपर्ने थियो इक्जाम। पिएसबिडी चाहिँ डाइरेक्ट कम्प्युटरमा दिनुपर्ने, जो एनएसआई ट्रेनिङमा हामीले जे पढ्यौँ त्यहीको बेसिसमा इक्जाम हुन्थ्यो। अनि त्यो पछि दिइसकेपछि कम्पनीले कता कन्ट्र्याक्ट पाउँछ त्यतै लगेर जान्थ्यो हामी सेक्युरिटीहरूलाई चाहिँ। कम्पनीको फ्यासिलिटिज, त्यसपछि स्यालेरीको कुरा गर्नुपर्ने हो पर्दाखेरि चाहिँ स्यालेरी यति हुन्छ भनेर चाहिँ पहिल्यै नेपालमा सेक्युरिटीको डिमान्ड जाने बेलामा चाहिँ तोकिएर गएको हुन्छ, त्यो नै पाउँछ आफूले। त्यो चाहिँ पिएसबिडीमा चाहिँ 3000 इज स्यालेरी चाहिँ 3000 हुन्छ दिरहाम। युएईको 1 दिरहामको नेपालमा 31-32 भइरहन्छ। अनि खाना आफ्नै, एकोमोडेसन रुम कम्पनीको, अनि ड्युटी कता भयो त्यतै जाने, कता भन्यो त्यतै जाने, दिनमा 12 घन्टा। सेक्युरिटीको आई थिङ्क कुनै पनि कम्पनीमा चाहिँ सेक्युरिटीको खासै छुट्टी हुँदैन, यु हेभ टु वर्क 30 days। कुनै कम्पनीमा चाहिँ छुट्टी पनि हुन्छ अरे भनेको सुनेको थिएँ, हाम्रो कम्पनीमा छुट्टी हुँदैन। अनि 3000 स्यालेरी, अनि त्यसमा चाहिँ आफ्नै खाने। अनि यहाँको 1 दिरहामको नेपालमा 31-32 हुँदैछ
भनेपछि तपाईँहरूले थाहा पाइसक्नुभयो होला स्यालेरी कति हुन्छ भनेर। खाना राखेर बाँकी पठाउने त हो। खाना पनि एकदमै खायो भने खाना पनि 400-500 खर्च हुन्छ होला सायद। मेरो चाहिँ 350-400 हुन्छ 1 मन्थमा खर्च। त्यसको हिसाबमा कुरा गर्ने हो भने नेपालमा बाउआमाको पैसाले रमाएर हिँडेको हिसाबमा चाहिँ यहाँ आएर काम गर्ने हो भने चाहिँ इट्स भेरी बिग स्यालेरी। यो चाहिँ एकदम ठुलो स्यालेरी हो। यदि नेपालमा बाबाआमाको पैसाले रमाएर बसिराखेको र यहाँ आएर आफैले कमाएकोमा चाहिँ दिस इज द बिग स्यालेरी। म त एकदम आई एम टोटली सेटिस्फाइड फर दिस अमाउन्ट स्यालेरी। अनि यति नै हो। अरू चाहिँ अब यदि तपाईँहरूलाई चाहिँ सेक्योर पिएचबिडीको एक्जाममा कस्तो हुन्छ, एनएसआईको एक्जाममा कस्तो हुन्छ भनेर जान्नु मन लागेको छ भने कमेन्ट सेक्सनमा गएर चाहिँ के लेखेर छोडिदिनु होला, म त्यसको बारेमा पनि भिडियो बनाउने छु। अनि आजलाई चाहिँ यति नै, धन्यवाद। स्टे सेफ।